विरंगना यस्तो छ, यो ब्रह्माण्डमा ऋषि मुनिहरू जन्मिए, दार्शनिकहरू जन्मिए, चिन्तकहरू जन्मिए, वैज्ञानिकहरू जन्मिए, राजनीतिक आदर्शहरू जन्मिए। तिनीहरूलाई अध्ययन गर्न, तिनीहरूलाई स्वीकार गर्न, तिनीहरूलाई सम्मान गर्न कुनै राष्ट्रिय सीमा, कुनै भूगोलको सीमा, कुनै पार्टीको सीमा र कुनै पारिवारिक सीमाले रोक्दैन। ती विश्व मानव समाजका सम्पत्ति हुन्। हिजो मार्क्सका विरोधीहरू थिए त्यति बेला, तर अहिले सबैले मार्क्सको सिद्धान्तलाई मान्छन्। आइन्स्टाइनको सिद्धान्तलाई भौतिक विज्ञानमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। अहिले पनि हामी अमेरिकाका अब्राहम लिंकनको कुरा गर्छौँ, अहिले पनि हामी गान्धीका कुरा गर्छौँ, अहिले पनि माओको सिङ्गो माओवादी पार्टी नै छ हाम्रोमा। हामीलाई पहिचान दिएका पृथ्वी नारायण शाहदेखि लिएर बिपी कोइराला, पुष्पलालदेखि गणेशमान हुँदै मदन भण्डारीहरू यो देशका सम्पत्ति हुन्। उहाँहरूलाई सम्मान र आदर्श गर्न कुनै सीमाले रोक्दैन। उहाँहरूले गरेको योगदानलाई कुनै व्यक्ति वा पार्टीले संकुचित गर्न पाउँदैन। सम्माननीय अध्यक्ष महोदय, बिपीको नाम लिँदा तिमीहरूले मान्न पाउँदैनौ, तिमीहरूले हामीलाई छोडिदेऊ भन्ने, यी व्यक्तिहरू कसैका पेवा हुन्? यिनी राष्ट्रिय सम्पत्ति हुन्। यी राष्ट्रिय सम्पत्तिलाई सानो बनाउँदै जान मिल्छ? बिपी हुँदा दुई तिहाईमा रजाई गरेको नेपाली काङ्ग्रेस अहिले 23 सिटमा आउनु बिपी प्रतिको अपमान हो भन्ने मेरो कन्सर्न थियो। यस्ता राष्ट्रिय धरोहरहरूलाई संरक्षण गर्नु, सम्मान गर्नु प्रतिपक्षीको दायित्व हो। भोल्टियरले भनेका थिए, म तिम्रो विचारदेखि असहमत छु, तर तिम्रो विचारलाई संरक्षण गर्नका निम्ति म रगत बगाउन तयार छु। सम्मान्य अध्यक्ष महोदय, पृथ्वीनारायण शाह जस्ता, बिपी जस्ता, पुष्पलाल जस्ता, मदन भण्डारी जस्ता जो नेताहरू जसले देशको निर्माण गरे, जसले विचार दिए, दृष्टिकोण दिए, तिनीहरूलाई हामी सत्ता पक्ष र प्रतिपक्षमा हेर्दैनौँ। इतिहास बङ्ग्याउनेहरू, समाज र संस्कृतिलाई तोडमोड गर्नेहरू, आफ्नो इतिहासलाई कुल्चिनेहरूलाई राष्ट्रिय दृष्टिकोणमा बेइमान भनिन्छ। अब हामीले बेइमानीको पगरी बोक्नु हुँदैन। हाम्रो दिल ठुलो छ, सोच उच्च छ, हामी विगतलाई सम्मान गर्छौँ, विगतलाई आदर गर्छौँ, र त हामी कालु पाँडेलाई सम्झन्छौँ, हामी लक्ष्मीप्रसाद देवकोटालाई सम्झन्छौँ, हामी भानुभक्त लेखनाथ बालकृष्ण समलाई सम्झन्छौँ, नारायण गोपालदेखि नाति काजीसम्म, कोइली देवीदेखि तारा देवीसम्म, झलकमानदेखि पाण्डव सुनवारलाई सम्झन्छौँ। किन नसम्झिने? यसरी नै हामीले विगतलाई सम्झ्यौँ भने अर्को पिँढीले हामीलाई सम्झिनेछ। सम्मान्य अध्यक्ष महोदय, यहाँ भ्रष्टाचारका कुरा धेरै भए, भाषण भए, भोट माग्ने माध्यम बने। आउनुहोस् आउनुहोस्, निष्पक्ष छानबिन गरौँ, वाइट बडीको छानबिन गरौँ, अरुण थर्डको छानबिन गरौँ, टनकपुरको छानबिन गरौँ, बालुवाटारको छानबिन गरौँ, ओम्लीको छानबिन गरौँ, आयलिगमको जग्गा खरिदको पनि छानबिन गरौँ, क्यान्टोनमेन्टको पनि छानबिन गरौँ, ठुला ठुला हाइड्रोको पनि छानबिन गरौँ, छानबिन गरौँ न। 165 सांसदको समर्थन छ, के को लागि हो त्यो समर्थन प्राप्त गरेको? अरूका पार्टी फुटाएको के को लागि हो? किन? तथापि अर्कोतिर औँला नठड्याउँ। सबैले सबैलाई देखेकै छ, को कहाँ थियो, को कहाँ हुर्क्यो, हिजो को थियो र आज कहाँ छ। सम्मान्य अध्यक्ष महोदय, कति जलविद्युतमा विदेशीको इसारामा सम्झौता भए होला, अरबौँको डिल भए होला, जलस्रोतको धनी विश्वको दोस्रो धनी देशमा आज पनि व्यापार घाटामा बाहिरबाट हामीले ग्यास ल्याएर चुलो बाल्दैछौँ, बिजुली दिन सकेका छैनौँ, हाम्रा नदी नालाहरू बन्धक बनेका छन् सत्ताको स्वार्थमा र करप्सनका निम्ति, त्यो काम गर्नलाई अहिले कसले रोकेको छ? यसका निम्ति फेरि केपी ओलीको सरकार आउला भनी पर्खिने? जवाफ चाहियो, गर्न कसले रोकेको छ अहिले? सम्मान्य अध्यक्ष महोदय, साथीहरूलाई केपी ओली नभए पनि अरू बहादुर ओली भए पनि विकास हुन्छ भन्ने लागेको होला। सानो उदाहरण, नेपालमा 25 वर्षसम्म कति सरकार बने होलान्, कति प्रधानमन्त्री बने होलान्, मेलम्चीको सम्पन्नता र धारामा पानी झार्न केपी ओलीलाई नै किन चाहियो, किन पर्खेको? त्यसमा करप्सन कति भयो होला, कति ठेकेदार भागे होलान्, सचिवसँग सोझै कति पैसा मागियो होला, त्यसका नाममा कति गाडी चढे होलान्, हिसाब किताब हामीसँग पनि छ। सम्मान्य अध्यक्ष महोदय, हामी हेरौँ, रेल किन्न ओलीजी नै चाहनु पर्यो, नारायणीमा पानी भा जहाज चलाउन ओलीजी नै आउनु पर्यो, चाइनासित पारवहन सन्धि गर्न पनि, हस्ताक्षर गर्न पनि उहाँ नै आउनु पर्यो,
नेपाल को भूमि समेटेर नक्सा निकाल्नको लागि पनि वहाँ नै आउनु पर्यो। वहाँ नभएर बन्छ भने किन नबनाएको त? अहिले मन्त्रीमण्डल बनाएर देखाए भइहाल्यो नि, खोइ मन्त्रीमण्डल किन हो मन्त्रीमण्डल नबनेको? जनताले कहिलेसम्म मन्त्रीमण्डल नपाउने, यसको जवाफदेही को हो? छिटो भन्दा छिटो 2 महिनाभित्र प्रत्येक नेपालीलाई खोप लगाइदिए भयो नि त, निशुल्क शिक्षा र स्वास्थ्य गरे भइहाल्यो त। केपी ओलीलाई किन पर्खनु? क्यान्सरको समस्या छ, मृगौलाको समस्या छ, स्पाइनल कोर्डको समस्या छ, जनताहरूले आफै खर्च गर्ने स्थिति छैन, महँगो ट्रिटमेन्ट छ, निशुल्क गरे भइहाल्यो त, केपी ओलीलाई किन पर्खने? सामान्य अध्यक्ष महोदय, रानी पोखरीको वरिपरि के हुनु पर्थ्यो? घरै घर बनाउनु हुन्थ्यो कि त्यसलाई खुला राख्नु पर्थ्यो? त्यसको बारेमा विगतमा किन सोचिएन? त्रिचन्द्र क्याम्पस, सरस्वती क्याम्पस, अस्कल क्याम्पस सडकका साइडमा छन्, तिनीहरूलाई सुरक्षित ठाउँमा राखेर भव्य रूपले निर्माण गर्नु पर्थ्यो, विगतमा किन गरिएन? यति सरकार भने पहिलेका काठमाडौँका सडकहरू ठुला बनाउनु पर्छ भन्ने किन सोचिएन? के बाबुराम भट्टराईलाई मात्र पर्खनु परेको थियो? तर्क गर्नु पर्यो, कुतर्क गर्नु भएन। सामान्य अध्यक्ष महोदय, हाम्रो नदी नै नदी भएको देशमा पानी जहाजको सपना किन देख्न नहुने? काठमाडौँबाट थानकोट जाने सडक सधैँ जामै जाम हुन्थ्यो, पहिले सुरुङ मार्ग किन नसोचेको त? सामान्य अध्यक्षज्यू, धरहरा केपी ओली नभएर जसको कुनै नाम दिएर बन्न सक्थ्यो भन्ने कुरा पनि आयो यहाँ होला, तर हामी थाहा पाइराखौँ 2072 सालमा केपी ओलीको सरकारले मै बनाउँछु मेरो धरहरा भनेर सुरु गरेपछि ओली सरकार गयो, प्रचण्डज्यूको सरकार बन्यो, देउवाजीको सरकार बन्यो, तर धरहरा बनेन, किन बनेन त? केपी ओली नै आउनु पर्यो त। के प्रचण्डज्यूको नाउँमा ओली थपिदिएको भए बन्थ्यो? कि देउवाजीको नाममा ओली थपिदिएको भए बन्थ्यो? सामान्य अध्यक्ष महोदय, माओवादी पछि अर्को हिंसाको पनि डर थियो, चाहे सीके राउतजीको होस् चाहे माओवादीसित असहमति जनाउँदै हतियार र हतियार बोक्नका लागेका विप्लवजीहरू, यी दुईटै कुरालाई वार्तामा ल्याउन अगाडिका सरकारहरू प्रधानमन्त्रीहरूले किन नगरेको त? किन केपी ओलीलाई पर्खेको? त्यो त अब सबै समस्याहरू सल्भ भइसकेको छ, जसको पालामा भए पनि एउटा स्ट्रक्चर नेपालमा बनिसकेको छ, त्यो बनाउनेहरूलाई धन्यवाद दिने कि त्यो नभए पनि बन्थ्यो भनेर सम्मानित सदनको अपमान गर्ने? हामी त भन्छौँ विगतमा राम्रा काम गर्नेहरूलाई, विगतमा राम्रा सपना देखाउनेहरूलाई धन्यवाद छ। अब हामी त्यही फाउन्डेसनमा उभिएर, त्यही जगमा चढेर देशको समृद्धि गर्छौँ भनेर अघि बढ्ने हो। सम्मान्य अध्यक्ष महोदय, नेपालको राजनीतिक शासन प्रणालीमा हामी प्रतिपक्षमा छौँ, हामीले यो कुरा राम्रोसँग बुझेका छौँ, हामीलाई थाहा छ प्रतिपक्षको रचनात्मक आलोचनाले, रचनात्मक सुझावले सही सत्ता पर्यो भने मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा। सामान्य अध्यक्ष महोदय, त्यसैले हामी प्रणालीको सम्मान गर्दै कन्स्ट्रक्टिभ प्रतिपक्ष बन्न चाहन्छौँ, ध्यान रहोस्, कन्स्ट्रक्टिभ प्रतिपक्ष बन्न चाहन्छौँ, सही कुरालाई सही भन्छौँ, गलत कुरालाई गलत भन्छौँ, र गलत कुरालाई आलोचनात्मक सुझाव पनि दिन्छौँ, आलोचना पनि गर्दछौँ, र त्यो कुरा हाम्रो राष्ट्रिय सभाबाट भोलिका लागि पनि नजिर राख्न चाहन्छौँ। सम्मान्य अध्यक्ष महोदय, अन्तमा यो ब्रह्माण्डमा रहेको मेरो देश, यो ब्रह्माण्डमा रहेको मेरो देश सुखी र समृद्ध बनोस्, यसलाई आधार मानेर मैले मेरा कुरा राखेकी छु। यति भन्दै मेरो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।